नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक एसके तिमिलसिना। उहाँ नागरिकताका सन्दर्भमा लामो समय यता एउटा अभियान चलाइरहनु भएको छ। उहाँसँग हामी विशेष गरी पूर्व गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरण जो तत्कालका लागि सकिएको त छ, तर सँगसँगै पासपोर्ट लगायतका अन्य विषयहरू पनि छन् रवि लामिछानेका सन्दर्भमा। उहाँसँगै नै विषयको सेरफेरमा र समग्र नेपाली राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सर। रवि लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्ति गर्नुपर्छ, त्यो नगर्दाका बखतसम्म उहाँको यसैको नागरिकता अवैध हुन्छ भनेर यहाँले भन्दै आउनु भएको थियो। अन्तत अदालतले पनि त्यसै भन्यो र उहाँले नागरिकता पनि लिनुभयो। अब म कुराकानी अगाडि बढाउँछु उहाँको पासपोर्टको विषयबाट। उहाँले पासपोर्ट फिर्ता गरिदिनु भएछ राहदानी विभागलाई, त्यो राहदानी। अब यो राहदानी फिर्ता गरेसँगै उहाँको यो राहदानीको प्रकरण अब सकिन्छ कि या यो थप बल्झिन्छ कि कसरी अगाडि बढ्छ के हुन्छ? धन्यवाद रोहित सर। अब रवि लामिछानेजीको विषयमा थोरै नागरिकताको विषयबाट म जोड्छु। नागरिकताको प्रश्न उठिसकेपछि त्यस विषयमा निर्वाचन आयोगमा उजुर परिसकेपछि सबैभन्दा पहिला तपाईँले नै मलाई हाम्रो बिचमा यहीँ यही टेलिभिजन च्यानलमा चाहिँ हाम्रो त्यो प्रक्रियागत एउटा त्रुटि छ र त्यसलाई करेक्सनमा जानुपर्छ भनेर हामीले कुरा गरेका थियौँ। अन्ततगत भयो त्यही। अब यो कुरा यो च्याप्टर क्लोज भएन। उहाँको माननीय पद खुस प्रतिनिधि सभा सदस्य पद गुमाएर अनि मन्त्री पद पनि गुमाएर यो विषयको चाहिँ नि सेटल भएको छ भनौँ। अब उहाँको फेरि पासपोर्टको अर्को इस्यु उठेको थियो। उहाँले आज पुरानो नागरिकता प्रयोग गरेर बनाएको पासपोर्टको कुरा छ, जुन पासपोर्ट चाहिँ बनाउन त पाइने हो तर उहाँको अमेरिकी उहाँ नागरिक हुँदाखेरि र अमेरिकन पासपोर्ट यताउत रहँदाखेरि उहाँले नेपाली पासपोर्ट बनाउनु भयो भन्ने कुरा छ। अब यो कुराको विषयमा चाहिँ उहाँले पासपोर्ट फिर्ता गर्नुभयो भन्ने सुनियो, तर फिर्ता गर्नुभएको कारणले त्यति बेलाको कानुन बमोजिम कुनै कसुर भएको छ भने त्यसबाट उन्मुक्ति चाहिँ हुन मिल्छ जस्तो मलाई लाग्दैन। उन्मुक्ति हुँदैन। कस्तो खालको कसुर भएको छ भने भन्ने कुरा, जस्तो उहाँले अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट लिनु नै त्यो कसुर हो या अरू थप त्यो पासपोर्ट प्रयोग गरेर कुनै खालको कसुर गर्नुभएको छ भने मात्रै त्यसलाई कसुर मानिन्छ के हुनुहुन्छ? के हुन्छ? तपाईँ एकजना अधिवक्ता पनि हुनुहुन्छ। राजधानी ऐनको दफा सायद 21 हुनुपर्छ। 21 हुनुपर्छ। झुठा विवरण पेस गरेर राहदानी यदि लिएको छ भने त्यसलाई चाहिँ कसुर मानेको छ, त्यसलाई कसुर मानेको छ। राहदानी ऐनको दफा 21 नै हुनुपर्छ। त्यसले यदि कुनै व्यक्तिले झुठा विवरण पेस गरेर राहदानी निकालेको छ भने त्यसलाई कसुर मानेको छ। अब हिजो सर्वोच्च अदालतको फैसलासँग यसलाई जोडेर हेर्नुपर्छ। अब सर्वोच्च अदालतले रविजीले पहिला पुरानो प्रयोग गर्नुभएको जुन नागरिकताको प्रमाणपत्र छ त्यो प्रमाणपत्र चाहिँ वास्तविक कानुनी प्रमाणपत्र थिएन भनेर उहाँको प्रतिनिधि सभा सदस्यको पद चाहिँ खारेज गर्यो। किन त्यो पदको लागि उहाँ योग्य हुनुहुन्थेन भनेर त्यो खारेज गरिसकेपछि अब त्यो प्रयोग गरी गर्दै आउनुभएको जुन पुरानो नागरिकता छ त्यो नागरिकता चाहिँ कोलाई झुठो मान्ने कि नमान्ने, यो एउटा चाहिँ झुठो मान्ने कि नमान्ने। यदि यो सर्वोच्च अदालतको यो आदेशसँग जोडेर हेर्ने हो भने त त्यो नागरिकता उहाँले प्रयोग गर्न मिल्दैनथ्यो भनेदेखि त्यो नागरिकता प्रयोग गरेर पासपोर्ट झिक्नुभयो भने त्यो पनि कसुर ठहरिने जस्तो देखिन्छ। तर यो चाहिँ अदालतको व्याख्याको विषय बन्छ। फेरि अदालतको व्याख्याको विषय एउटा भयो होइन। तपाईँलाई चाहिँ के लाग्छ, ताकि यसअघि उहाँले जुन नागरिकता प्रयोग गरेर राहदानी लिनुभएको थियो, पासपोर्ट लिनुभएको थियो, त्यो नागरिकता अनुसार पासपोर्ट लिनु त्यो कसुर हो या होइन? यसरी हेरौँ न सर, उहाँले जति बेला यसरी यसलाई अलिकति पृष्ठभूमिमा जाउँ है, उहाँ नेपालको नागरिक हुनुहुन्थ्यो। नेपालको नागरिकता त्यागेर उहाँले नत्यागी अमेरिकाको नागरिकता लिनुभयो, अमेरिकाको नागरिकता लिनुभयो। नेपाल नागरिकता ऐन 2063 दफा 11 उपदफा 1 बमोजिम उहाँको नेपालको नागरिकता स्वत निष्क्रिय भयो, खारेज भयो। त्यसपछि उहाँ अमेरिकन नागरिक हुनुभयो।
अब पछि उहाँ नेपाल आउनु भइसकेपछि नेपालको नागरिकता नलिकन अमेरिकन नागरिकता नत्यागिकन अमेरिकन पासपोर्ट नत्यागिकन त उहाँ नेपाली नागरिक हुनु नै भएको थिएन. नेपाली नागरिक नभएकै अवस्थामा उहाँले चाहिँ नेपालको नागरिकता लिनुभयो. हेर्नुहोस् है त नेपालको सरी नेपालको पासपोर्ट लिनुभयो. त नेपालको पासपोर्ट लिनको लागि त नेपालको नागरिकता चाहिन्छ. नेपालको नागरिकता नभएकै अवस्थामा उहाँले चाहिँ नेपालको पासपोर्ट लिनुभयो भने त्यहाँ कसुर भयो कि भएन हामीले सोचौँ न. मैले भन्नुभन्दा पनि हामीले सोचौँ त नेपालको पासपोर्ट लिनको लागि नेपालको नागरिकता चाहिन्छ. उहाँ अमेरिकन नागरिक हुनुभयो नेपालको कानुनमा पनि उहाँ नेपालको नागरिक नै हुनुहुन्न. त त्यस अवस्थामा उहाँले नेपालको पासपोर्ट लिनुभयो भने त्यो गैर कानुनी भयो कि भएन हामीले यसरी सोच्नु पर्यो. तपाईँको सोचाइ तपाईँको बुझाइ चाहिँ जुन नागरिकता प्रयोग गरेर उहाँले पासपोर्ट बनाउनु भयो नेपाली पासपोर्ट त्यो अवैध थियो गैर कानुनी थियो त्यो कसुरजन्य अपराध थियो सिधा भन्दा होइन. दुनियाँमा जहाँ जानको लागि पनि एउटा पासपोर्ट भए त भइहाल्यो. एउटा पासपोर्ट भए भइहाल्यो. उहाँले अर्को पासपोर्ट लिनुभयो त्यही सही सिधा अर्थमा भन्दा उहाँ नेपालको नागरिक नभइकन नेपालको पासपोर्ट नेपालको नागरिक हुनुहुन्थेन. नेपालको कानुन बमोजिम नागरिकता कानुन बमोजिम नेपालको नागरिक हुनुहुन्थेन. त नागरिक नभएको अवस्थामा सर्वोच्च अदालतले पनि त्यही भन्यो. त त्यही अवस्थामा चाहिँ फेरि नेपालको पासपोर्ट लिनु त गैर कानुनी देखिएन सोझो अर्थमा. अब त्यो गैर कानुनी सोझो अर्थमा देखियो भनेदेखि नि त्यो कसुर बापत चाहिँ कस्तो के हुन्छ यदि त्यसलाई अदालतले कसुर नै ठहर गर्यो भनेदेखि के छ यो कानुनी प्रावधान चाहिँ त्यसलाई अदालतले कसुर नै ठहर गर्यो भने चाहिँ 2,00,000 रुपियाँदेखि 5,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने र 1 वर्षदेखि 3 वर्षसम्म कैदको सजाय पनि हुन सक्ने कानुनी व्यवस्था छ. तपाईँको बुझाइ चाहिँ त्यो कसुरजन्य त्यो अपराध नै हो तपाईँको ठम्ब्याइ तपाईँको बुझाइ र त्यो बापत चाहिँ रवि लामिछानेले यो सजाय भोग्नुपर्ने हुनसक्छ हो. होइन हामीले देख्दाखेरि त त्यो भयो. हाम्रो त व्यक्तिगत इन्ट्रेस्ट त त्यसमा केही छैन. तर हामीले एउटा कानुनको क्षेत्रको विद्यार्थीले हेर्दाखेरि त्यो चाहिँ गैर कानुनी क्रियाकलाप भएको जस्तो त देखिन्छ नि. मैले अघि सोधिरहेको थिएँ जस्तो उहाँले सजाय भोग्नुपर्ने त्यो देखिन्छ तपाईँले अदालतले ठहर गर्ने एउटा विषय भयो. जस्तो तपाईँ एकजना कानुनको विद्यार्थी तपाईँको यसमा चाहिँ बुझाइ के छ उहाँ सजायको भागीदार बन्नै पर्ने देखिन्छ जस्तो होइन. हामीले अस्ति सुरुमा तपाईँसँगै हामीले यही टेलिभिजनमा छलफल गऱ्यौँ कि उहाँले अर्को नागरिकता लिनै पर्छ लिनुपर्ने भन्ने कुरा कानुनले त्यही बाटो देखाएको छ भनेर हामीले त्यही अनुमान गऱ्यौँ. र अहिले हामीले सिधा कानुनको लिटरल इन्टरप्रिटेसन गर्दा सर्वोच्च अदालतको यो पछिल्लो फैसलालाई आधार मानेर हामीले विवेचना गर्दाखेरि उहाँले कसुर गर्नुभएको हो कि जस्तो देखिन्छ. हो कि जस्तो देखिन्छ उहाँले कसुर अन्तिम व्याख्या त फेरि अदालतले गर्छ हामी व्याख्या गरेर निकाय हो. जस्तो अदालतले गर्छ अन्तिम व्याख्या यहाँको पढाइ यहाँको बुझाइ यहाँको ठम्ब्याइ चाहिँ त्यो कसुर हो भन्ने नै हो होइन. अदालतले गर्ला होइन तर एउटा विचार त हुन्छ नि. सर्वोच्च अदालतको यो फैसलालाई हामीले आधार मानौँ न सर. कुनै पनि कुरालाई आधार मान्ने हो हामीले. कुनै विचार राख्दै गर्दा पनि कुनै विषयमा आधारित भएर बोल्छौँ. यो सर्वोच्च अदालतले जुन नागरिकताको प्रयोग गरेर रवि सर प्रतिनिधि सभाको सदस्य हुनुभयो त्यो नागरिकता चाहिँ नेपालको कानुन अनुसार वैधानिक नभएको कारणले गर्दा उहाँको सबै पद गएको भन्ने कुरा त हाम्रो अगाडि छ नि. अब फेरि त्यही नागरिकताको प्रयोग गरेर पासपोर्ट लिनु चाहिँ प्रतिनिधि सभाको सदस्य हुनु अवैधानिक हो भने त्यो पासपोर्ट लिनु वैधानिक हो कि अवैधानिक हो. त्यो पनि अवैधानिक हो. अर्थात् त्यो नागरिकता को प्रयोग गरेर त्यो नागरिकता प्रयोग गरेर गरिएका कुनै पनि गतिविधि अवैधानिक भए नि एक अर्थमा त्यसरी छ. अर्को कुरा यो प्रतिनिधि सभाको सदस्य निर्वाचित हुँदै गर्दा उहाँले अमेरिकाको नागरिकता त्यागिसक्नु भएको थियो. अमेरिकाको नागरिकता त्यागिसकेपछि उहाँ नेपालको नागरिक बन्नुभयो. नागरिकता लिन बाँकी थियो तर उहाँले पासपोर्ट लिएको अवस्थामा चाहिँ उहाँ अमेरिकन नागरिक नै हुनुहुन्थ्यो. अब अमेरिकन नागरिकले नेपालको पासपोर्ट लिएको छ भने अब त्यो
कानुनी हुन्छ कि गैर कानुनी हुन्छ अब यो भोलि अदालतले व्याख्या गर्छ अब जस्तो अहिले जे भयो नि जस्तो उहाँले नेपाली नागरिकता पुनर्प्राप्ति गरिसक्नुभयो उहाँले त्यो पासपोर्ट फिर्ता गरिसक्नुभयो अब यो अवस्थामा उहाँ गृहमन्त्री बन्नका लागि उहाँ लालायित हुनुहुन्छ भन्ने खबरहरू पनि सार्वजनिक भइरहेछन् उहाँ त्यो बन्नका लागि चाहिँ अब योग्य भइसक्नु भएको हो कि होइन मान्यो गृहमन्त्री नै नहोला कुनै लाभको पदमा राज्यको कुनै पनि पदमा उहाँ पुग्नका लागि अब योग्य हुनुभयो या हुनुभएको छ योग्य हुनुभयो उहाँ नेपाली नागरिक हुनुभयो उहाँलाई कुनै कसुर गर्नुभएको भनेर चाहिँ सजाय उजुरी चल्नु पर्यो पहिला त उजुरी दिनु पर्यो अर्थात् निवेदन दिनु पर्यो त्यसपछि कारवाहीको प्रक्रिया अगाडि बढ्ने कुरा एउटा छुट्टै विषय भयो तर नेपालको कुनै पनि नेपालको संविधान बमोजिम अहिले भनौँ न अरू कुरा त छँदैछ नेपालको संविधान बमोजिम मन्त्री बन्नको लागि उहाँ योग्य हुनुभयो संविधानले त्यो बाटो खोलेको छ प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि छ महिनासम्म मन्त्री बन्ने को लागि बाटो खुल्छ उहाँको नागरिकता वैधानिक नागरिकता प्राप्त भयो अब केही समस्या छैन जस्तो यो पासपोर्टको विषय अब हुन त उहाँले पासपोर्ट फिर्ता गर्नुभयो फिर्ता भइसकेपछि एउटा विषय जो उठेको छ कि जस्तो उहाँले अब यो पासपोर्ट फिर्ता गरिसकेपछि पनि उहाँको त्यो पासपोर्टको प्रकरण त अझै जीवितै छ होइन अझै जीवितै छ भनेर भनिन्छ अब जस्तो उजुरी परेको अवस्थामा हुन त यसभन्दा अगाडि नागरिकताको विषयमा जसले उजुरी दिनुभएको थियो उहाँले नै के भन्नुभएको छ भने पासपोर्टको विषयमा पनि उजुरी त्यो दिएको छ जिल्ला प्रशासनमा प्रहरीमा भनेर भन्नुभएको छ यदि उहाँले भने जस्तो यो पासपोर्टको विषयलाई लिएर रवि लामिछानेका विरुद्ध उजुरी परेको हो रहेछ भनेदेखि नि उहाँ मन्त्री बन्न योग्य हुनुहुन्छ कि हुनुहुन्न उजुरी परेकै आधारमा केही भन्न सकिन्छ या सकिन्न त्यस उजुरी परेकै आधारमा त यसले अहिले तत्काल रोक्ने त देखिएन अरू विषयमा छानबिन हुन पनि पाउँछ हुँदै गर्छ उजुरीकै आधारमा चाहिँ उहाँलाई मन्त्री बन्नको लागि अवरोध हुँदैन जस्तो पासपोर्टको विषयले रवि लामिछानेलाई मन्त्री बन्न रोक्दैन छेक्दैन हो छेक्दैन अहिले तत्काल छेक्दैन मन्त्री बन्न सक्नुहुन्छ पाउनुहुन्छ जस्तो अहिले मान्छेहरूले भनिरहेका छन् कि उहाँको पासपोर्टको विषय छँदैछ होइन त्यो भएर उहाँ मन्त्री बन्न पाउनुहुन्न मात्रै भनेका छैनन् कतिपयले त केसम्म भनेका छन् भनेदेखि जस्तो अब उहाँको निर्वाचन क्षेत्र जो यसअघि उहाँले जितेको निर्वाचन क्षेत्रमा पदरिक्त भयो सांसद पद अब त्यहाँ उपनिर्वाचन हुँदाखेरि पनि उहाँले यो पासपोर्टको विषय त्यो वार पार नभइकन त्यहाँ उम्मेदवार पनि बन्न पाउनुहुन्न भनेर भनिरहेका छन् त्यस्तो हो त्यस्तो हुँदैन उहाँलाई त्यो त ट्रायलमा जान्छ अदालतमा परीक्षणमा जान्छ उहाँले कसुर गर्नुभएको हो कि होइन भन्ने कुरा त अन्तिम व्याख्या त अदालतले गर्छ त कसुरदार ठहर्यो भने त्यो अर्को विषय भयो नत्र अर्को कुनै विषयमा मुद्दा चलेकै आधारमा मन्त्री बन्न रोकिने त्यस्तो संवैधानिक प्रावधान छैन भनेपछि सांसद पदको उम्मेदवार बन्न या मन्त्री बन्नका लागि यो पासपोर्टको विषयले रवि लामिछानेलाई छेक्दैन रोक्दैन अहिले रोक्दैन उहाँ बन्न पाउनुहुन्छ होइन त्यसमा मन्त्री बन्न अहिले तत्काल पाउनुहुन्छ र प्रतिनिधि सभा सदस्यको लागि प्रतिस्पर्धा गर्नको लागि रोक्दैन जस्तो यो उजुरी परेको रहेछ भनेदेखि या पर्यो भोलिका दिनमा भने पनि त्यो उजुरीको छिनोफानो नहुन्जेलसम्म यसले केही असर गर्दैन होइन कानुनमा त त्यस्तो व्यवस्था छ जस्तो कतिपयले के भनिरहेका छन् भनेदेखि चाहिँ फौजदारी अभियोग अन्तर्गत अघि बढ्छ यो विषय पासपोर्टको विषय भनेर भनिरहेका छन् फौजदारी जो कानुन अन्तर्गत अगाडि बढ्दाका बखत पनि उहाँलाई त्यो बाटो सफा नै हुन्छ फौजदारी अभियोग अन्तर्गत अगाडि बढ्यो भने पनि उहाँलाई अदालतले कसुरदार ठहर्यो भने चाहिँ कसुरदार ठहराएको मितिदेखि 3 वर्षसम्म निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने भन्ने खालको त्यो व्यवस्था छ निर्वाचन कानुनमा तर कुनै विशेष ट्रायलमा छ परीक्षणमा छ विचाराधीन छ के अवस्थामा चाहिँ नपाउने भन्ने व्यवस्था छैन जस्तो फौजदारी कानुनलाई फौजदारी अभियोगलाई त गम्भीर अभियोग मानिन्छ नि होइन हजुर गम्भीर अभियोग या गम्भीर अपराध को त्यो विषय रहँदा रहँदै पनि जो लाभका पदमा पुग्नबाट रोकिन सक्दैन त्यसो भए
त्यो त्यस्तो प्रकारको मानिसहरू त निर्वाचित भइरहेका छन् नि सर. कतिपय मानिस त जेलमा बसेर पनि चुनाव लडे, चुनाव जिते. फौजदारी कसुरका मानिसहरू एकचोटि रौतहटमा के ज्वाला सिंह पनि होइन के मान्छे भन्ने अघिल्लो निर्वाचनमा चुनाव जिते. त्यसपछि पछिल्लो समयमा चाहिँ यो अहिलेको कैलालीको अहिले जेलमै हुनुहुन्छ नि रेशम चौधरी पनि जेलबाटै निर्वाचित हुनुभयो. त्यसले गर्दाखेरि त्यसले अहिले रोक्दैन अहिले तत्काल. त्यसमै तपाईँ अब जस्तो फेरि अब जस्तो राजनीतिक यो कानुनी पाटोबाट हामीले कुरा गऱ्यौँ अहिलेसम्म होइन, अब जस्तो राजनीतिक पाटोबाट कुरा गरौँ है त, रवि लामिछाने फेरि यो गृह मन्त्रालयमा कमब्याक हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? उहाँ त्यसमा लालायित हुनुहुन्छ भन्ने देखिएको छ. त अहिलेको सत्ताको समीकरणको कारणले चाहिँ पहिला जति प्रेसरमा थिए प्रधानमन्त्रीहरू समीकरण बनाउनको लागि, अहिले त्यति प्रेसरमा दबाबमा चाहिँ छैनन्. किन नेपाली काङ्ग्रेसले समर्थन दिएको छ, यता एमालेको समर्थन छँदैछ, अर्कोतिर नेपाली काङ्ग्रेसले पनि समर्थन दिएको कारणले गर्दा त्यति दबाबमा चाहिँ छैनन्. अब यो चाहिँ प्रधानमन्त्रीको स्वविवेकमा निर्णयमा भर पर्ने विषय हो. पहिला जस्तो दबाबमा नभएको कारणले गर्दा गृहमन्त्री यो विवादमा परिसकेपछि फेरि गृहमन्त्री नै बनाउलान् र भन्ने एउटा प्रश्न चाहिँ उठेको छ. किन प्रतिनिधि सभा सदस्य पनि छैनन्, त्यो समीकरणको नेतृत्व नगराइ नहुने बाध्यता अहिले प्रधानमन्त्रीमा छ जस्तो मलाई लाग्दैन. जस्तो असम्भव पनि मान्न सकिएन. जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफ्नै पार्टीको भागमा पर्नुपर्छ भनेर त्यो अडान राखिरहेछ भन्ने पनि सुनिन्छ होइन. जस्तो रवि लामिछानेलाई नै गृहमन्त्री बनाउनुपर्छ भन्ने कुरा एकातिर रहला, अब त्यो प्रधानमन्त्रीले मान्ने नमान्ने भन्ने एउटा विषय रहला. अब जस्तो तपाईँलाई के लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीकै भागमा यो गृह मन्त्रालय पर्ला या प्रधानमन्त्रीले आफ्नो पार्टीको भागमा चाहिँ यो मन्त्रालय पार्न खोजिराख्नु भएको छ यही मौकामा भनेर पनि बाहिर आइरहेछ कुराहरू, तपाईँलाई के लाग्छ यो गृह मन्त्रालय कसको भागमा पर्छ होला? त्यति सजिलैसँगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिँदैनन् मलाई लागेको कुरा, किनभने गृह मन्त्रालय लिने चाहिँ सत्ता समीकरणमा भएका दलहरू सबैको इन्ट्रेस्टको विषय हो. सबै 77 जिल्लाको प्रशासनको सबै शक्ति प्रहरी प्रशासनको सबै शक्ति गृहमन्त्रीमा केन्द्रित हुन्छ. त्यो शक्तिको साथसाथै त्यहाँ थुप्रै बजेट पनि हुन्छ, स्वविवेकीय बजेट पनि हुन्छ, र यो अनुसन्धान ब्युरोहरू पनि त्यसै मातहतमा हुन्छ. त्यसकारण त्यो शक्तिशाली मन्त्रालय सत्ता साझेदार दलहरूले सकेसम्म अर्को पार्टीलाई दिन रुचाउँदैनन्. प्रधानमन्त्रीले आफ्नै पार्टीभित्र राख्ने वा सत्ता समीकरणका अरू शक्तिशाली पार्टीहरूले पनि आफ्नै पन्जामा राख्ने चाहिँ हर प्रयास गर्छन्, त्यति सजिलै दिन्छन् जस्तो मलाई लाग्दैन. राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाएन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन पनि सक्छ भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ? उहाँहरू सत्तामा जानुहुन्थेन मैले सुरुमा पनि भन्दै आएको कुरा थियो. त उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सत्तामा जानु हुँदैन. एक दुईवटा मात्रै मन्त्री प्राप्त गरेर धेरै ठुलो चेन्ज हुन सक्दैन. त्योभन्दा फरक विषय चाहिँ सदनबाट र सडकबाट सुधार गर्नुपर्ने विषयहरू, यहाँनिर जुन प्रणाली बिग्रेको छ त्यो प्रणालीमा सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्, जानै हुँदैन भन्ने विषय थियो. उहाँहरूले हतारिएर जानुभयो, त हतारिएर जानुभयो, फेरि चाहिँ यो अहिले धराशयी अवस्थामा पुग्नुभयो. त्यसले गर्दाखेरि उहाँहरूले गृह मन्त्रालय पाउनु भएन भने उहाँहरूको जुन किसिमको एउटा अभिलाषा छ सत्ताबाट फर्किहाल्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई. अहिले तत्काल चाहिँ उहाँहरू फर्कनुपर्ने चाहिँ हो नैतिक कारण, नैतिक आधारमा उहाँहरूले सबैले मन्त्रीबाट राजीनामा दिएर फर्कनु भएको भए पनि हुन्थ्यो. अस्तिको नागरिकता प्रकरणपछि सबैले राजीनामा दिएर फर्किनुपर्ने चाहिँ किन? ताकि सबैको त दोष होइन नि त नागरिकता प्रकरण सबै मन्त्रीहरूको होइन, पार्टी अध्यक्षको त्यसमा दोष देखिसकेपछि, पार्टी अध्यक्ष सरकारबाट फर्कनुपर्ने अवस्था भइसकेपछि एउटा पार्टी अध्यक्षलाई मात्रै दोषी देखाएर अरू सरकारमा बसिराख्नु उपयुक्त होइन. पार्टी अध्यक्ष त्यसबाट ब्याक हुनुपर्ने भइसकेपछि यो त सामूहिक दायित्वको विषय पनि हो. सामूहिक रूपमा फिर्ता हुँदाखेरि
ठिकै हुन्थ्यो जस्तो नैतिक नैतिकताको राजनीतिको सुरुवात पनि त हुन्थ्यो नि त राजनीति भन्ने कुरा चाहिँ यो प्रोसेस त सबै राजनीतिक र कानुनी प्रक्रिया मात्रै होइन यो त नैतिक गतिविधि नैतिकता राजनीतिमा नैतिकता पनि छ भन्ने चाहिँ एउटा पाटो त देखिन्थ्यो नि त्यो पाटो अलिकति पनि देख्न सकिएन अहिले नेकपा एमालेले यो गृह मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा पनि रवि लामिछानेलाई नै दिनुपर्छ भनेर यो खालको दबाब प्रधानमन्त्रीलाई दिइरहेको भन्ने कुरा बाहिर आएछ तर प्रधानमन्त्रीले मानिरहनु भएको छैन भन्ने कुरा पनि बाहिर आइरहेछ नेकपा एमालेको दबाबका बिचमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले त सभापति बनिसक्नुभयो उहाँ या उहाँको पार्टीका कुनै सदस्यलाई गृहमन्त्री बनाउनु भएन भने अहिलेको सत्ता समीकरणमा फेरबदल आउन सक्छ कि सक्दैन यस्तो छ अब अहिलेको लागि एमाले रवि लामिछानेलाई या उहाँले भनेको अर्को व्यक्तिलाई गृहमन्त्री बनाउनु पर्छ भन्नुको तात्पर्य चाहिँ के हो भने यो सत्ता समीकरण मा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पोल्टाबाट आफ्नो कब्जाबाट बाहिर जान नदिने रणनीति एमालेको हो जान नदिने रणनीति एमालेको हो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गएन राष्ट्रिय स्वतन्त्र पार्टी पनि गएन भनेदेखि अर्कोतिर चाहिँ बहुमत पुग्नको लागि के कठिन हुन्छ अर्थात् बहुमत आफ्नै तर्फ राख्न सकिन्छ कि भन्ने मकसद पनि हो माधव नेपाल उतातिर नेपाली काङ्ग्रेससँग मिल्दा अनि माओवादी पार्टी पनि उता मिल्दा अनि उता राजपा भन्ने मन्त ठाकुरको पार्टी छँदैछ त्यतिले पनि बहुमत पुग्दैन त्योभन्दा बाहेकको बाँकी गठबन्धन आफूसँग राख्न सकियो भने आफ्नै नेतृत्वमा पनि बन्न सक्छ या यही समीकरण टिकाइराख्न सकिन्छ भन्ने रणनीति त्यो हो त्यस अर्थमा उहाँ को जुन प्रयास छ त्यो स्वाभाविक हो तर नेपाली काङ्ग्रेसले समर्थन दिइसकेपछि त्यो एमालेको दबाबबाट अलिकति मुक्त भएको प्रधानमन्त्री मुक्त भएको जस्तो मैले महसुस गरेको छु त्यसले गर्दाखेरि उहाँले स्वतन्त्र किसिमले निर्णय लिनुहुन्छ कि जस्तो पनि लाग्छ तर कम्प्लिटली स्वतन्त्र हुन सक्ने अर्थात् स्वतन्त्र हैसियतले निर्णय लिन सक्ने अवस्था पनि मैले देखेको छैन मैले यहाँलाई सोधिरहेको थिएँ यो सत्ता समीकरणमा यो विषयले कुनै खालको त्यो फेरबदल आउन सक्ने सम्भावना अहिले तत्काल आउँदैन अहिले तत्कालै आउने अवस्था मैले देख्दिनँ किनभने यो एक सिटको जोड घटाउ मात्रै हो उहाँहरूले रवि लामिछानेलाई सकेसम्म अर्को मन्त्रालय दिएर अर्को व्यक्तिलाई अर्को मन्त्रालय दिएर या बाध्यात्मक परिस्थितिमा रवि छाने लामिछानेलाई नै दिएर पनि यो समीकरणमा अहिले तत्काल चाहिँ अहिले तुरुन्तै चाहिँ फेरबदल आउने सम्भावना मैले देख्दिनँ रवि लामिछाने र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नै हामीलाई चाहिन्छ भनेर भनिरहनुका पछाडि तपाईँ त्यस्तो खास केही देख्नुहुन्छ या योभन्दा अगाडि पाएको लिएको जुन मन्त्रालय हो त्यही मन्त्रालयमा नै जाउँ न भनेर त्यो एउटा प्रतिष्ठाको एउटा विषय मात्रै बनाएको होला यो पार्टीले त्यो एउटा त प्रतिष्ठाको विषय भयो अर्को रगाफको विषय भयो हो कि सबै प्रहरी प्रशासन यो संयन्त्र प्रयोग गर्ने सबैभन्दा शक्तिशाली मन्त्रालय नै गृह मन्त्रालय हो एउटा प्रतिष्ठाको विषय भयो अब गृहमन्त्रीमाबाट फुत्किसकेपछि फेरि गृहमन्त्रीमा जाँदाखेरि चाहिँ त्यो साख बच्ने भयो त्यो साख बच्ने भनेको प्रतिष्ठाको विषय भयो अर्को रगाफको विषय छँदैछ अर्को शक्ति र साधनको प्रयोग गर्ने विषय छँदैछ यी विविध फ्याक्टरले काम गरेको कारणले गर्दा उहाँहरूले त्यही पदको लागि बार्गेनिङ गर्नुहुन्छ जस्तो लाग्छ जस्तो यो सँगसँगै अर्को के भनिरहेछन् भनेदेखि यहाँले थोरै त भन्नुभयो जस्तो अहिले पासपोर्टको जो विषय छ रवि लामिछानेको त्यो छानबिनमा प्रभावित तुल्याउन सकिन्छ कि भन्ने त्यो लोप पनि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रवि लामिछानेमा भएका कारणले गृह मन्त्रालय नै तागिरहेको हुनसक्छ भनेर भनिरहेछन् तपाईँलाई त्यो लाग्छ या यो आरोप मात्रै हो हिजो रवि लामिछानेजीलाई नागरिकताको आरोप लागेको थियो त्यो अवस्थामा नैतिकताको राजनीति गर्ने मान्छेले एउटा त सरकारमै जानु हुँदैन थियो हामीले अघिको कुराको चर्चा गऱ्यौँ अर्को कुरा चाहिँ जुन मन्त्रालय अन्तर्गत उहाँको विषयमा छानबिन भइराखेको थियो त्यही मन्त्रालय लिनु पनि उचित हुँदैन थियो त्यही मन्त्रालय लिनु पनि उचित हुँदैन थियो लिएर पनि एउटा जिल्ला प्रशासन कार्यालयको चिठी लेखाइमा फरक पारेर पनि अदालतबाट आउने निर्णयमा त फरक परेन
निर्णयमा त फरक परेन त्यसकारणले गर्दा अब भोलि फेरि गृहमन्त्री भएर यो पासपोर्टको छानबिनको कुरामा के फरक पर्छ कि भन्ने विषयमा पासपोर्ट लिएको भन्ने कुरा स्थापित भइसकेको छ जुन समयमा उहाँले पासपोर्ट लिनुभयो त्यो समयमा उहाँ नेपालको नागरिक हुनुहुन्थेन भन्ने पनि स्थापित भइसकेको छ त्यो पुरानो नागरिकताको मात्रै कुरा भएन उहाँ त त्यो समयमा नेपालकै नागरिक हुनुहुन्थेन त्यो कुरा पनि स्थापित भइसकेको छ अदालतमा जाँदाखेरि सबै तर्क गर्दाखेरि त यही आधारमा गरिने हो तर्कहरू त्यसले गर्दाखेरि यही मन्त्रालय लिएर गृह मन्त्रालय नै लिएर पासपोर्टको विषयमा धेरै असर पार्न सक्नुहुन्छ सकिएला भन्ने कुरा नसोच्दा पनि हुन्छ यो जस्तो पासपोर्टको विषय यो चाहिँ एउटा फौजदारी अभियोग अन्तर्गत यो हुन्छ भनेर भन्छन् होइन अब जस्तो यो भनेको एक हिसाबले भन्यो भने सरकारवादी मुद्दा होला होइन आफै सरकारमा रहेर त्यो पनि अनुसन्धान गर्ने गृह मन्त्रालयको नेतृत्व आफू या आफ्नै पार्टीले गरेर अनि यो सरकारवादी भनौँ न प्रहरी प्रशासनले उहाँकै विरुद्धमा त्यो मुद्दा चलाउला त्यस्तो अनुमान गर्न सकिन्छ यदि गृह मन्त्रालय रवि लामिछानेको भागमा या रवि लामिछानेकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा पऱ्यो भनेदेखि अध्ययन अनुसन्धान त छानबिन त गर्न बाध्य हुन्छ नि त प्रहरी प्रशासन कसरी बाध्य अब नत्र त फेरि अदालतमा जान्छन् छानबिन भएन भने फेरि अदालतबाट रिट जारी गराउँछन् परमादेश जारी गराउन सक्छन् हो अनि यी अनेकौँ कुराहरू हुन्छन् यसमा अब यो एउटा गम्भीर चक्रव्यूहमा चाहिँ उहाँ फस्नु भएको छ के गर्दा भने केही गर्दाखेरि पनि यी विषयहरू बिट मर्ने बिट मार्न सकिने अर्थात् यी विषयहरूको सेटल डाउन गर्न सकिने अवस्था छैन तपाईँलाई लाग्छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै सदस्यले या रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व गर्नुभयो भनेदेखि उहाँको जो पासपोर्टको विषय छ नि त्यसमा निष्पक्ष छानबिन हुनसक्छ प्रहरीले त्यो गर्छ भन्ने विश्वास छ तपाईँलाई या छैन यसमा धेरै छानबिन गर्नुपर्ने कुरै मैले केही देखेको छैन अब तपाईँले भने जस्तो छानबिन गर्नुपर्ने विषय छैन होला होइन प्रहरीले हुन्छ नि मुद्दा दायर गर्छ होला त आफ्नै कमान्डरका भनौँ न गृहमन्त्रीका विरुद्धमा मुद्दा दायर गर्ने हिम्मत राख्छ होला त्यो अवस्थामा सामान्य किसिमले हेर्दा त राख्नु हुँदैन भन्ने देखिन्छ तर त्यो त सरकारी जिम्मेवारी हो त्यो पनि फेरि त्यो नगरी पनि हुँदैन तर सरकारी जिम्मेवारी भनेर भनेर ढिलासुस्ती चाहिँ गर्न सक्छन् ढिलासुस्ती गराउन चाहिँ सक्छन् डिले गराउन चाहिँ सक्छन् जस्तो यो विभिन्न कारणले छानबिन हुँदैछ अध्ययन हुँदैछ अनुसन्धान हुँदैछ भनेर त्यो त्यसमा चाहिँ डिले गराउन चाहिँ सक्ने जस्तो योभन्दा अगाडि उहाँको जुन नागरिकताको जो विषय थियो अदालतमा जो मुद्दा परेको थियो त्यसमा प्रहरीले जुन खालको सक्रियता देखाउनु पर्थ्यो होइन जे गर्नुपर्थ्यो त्यो चाहिँ भएन भनेर भनिन्छ र सँगसँगै जो सरकारी वकिलका तर्फबाट महानयाधिवक्ताका तर्फबाट नै उहाँको त्यो बचाउ गर्ने नागरिकताका सन्दर्भमा उहाँको बचाउ गर्ने गरी जसरी प्रस्तुत भए अदालतमा ती निकायहरू त्यो चाहिँ राज्य शक्तिको त्यो चरम दुरुपयोग थियो भनेर धेरैले भनेका छन् तपाईँलाई त्यस्तो लाग्छ या लाग्दैन या त्यो जे भएको थियो त्यो ठिकै भएको थियो त्यसमा त्यति धेरै आपत्ति जनाउनु पर्ने केही थिएन अघि हामीले चर्चा गऱ्यौँ नि होइन उहाँको जुन पास नागरिकताको विषयमा केस परिसकेपछि उहाँले एउटा त नैतिकताको आधारमा सरकारमै जानु हुँदैनथ्यो सरकारमै जानु हुँदैनथ्यो एउटा सरकारमै जानु हुँदैन थियो दोस्रो कुरा सरकारमा गए पनि गृह प्रशासन लिनु हुँदैन थियो किन त्यसै मातहतमा अध्ययन अनुसन्धान भइराखेको थियो त्यसले गर्दा अब अहिले त प्रभाव त पर्ने भयो नि त होइन एकातिर त सरकारवादी मुद्दा भइसकेपछि त्यसको बहस पैरवी सरकारी वकिलको कार्यालयले गर्नुपर्ने भयो त्यसको चाहिँ त्यो अपराध कसुर हो भनेर सरकारी वकिलहरूले गर्नुपर्ने भयो हो त्यसमा पनि आफै अनि पक्षमा पनि आफै विपक्षमा पनि आफै अब त्यस्तो चाहिँ अब माओवादीका नेताहरूको पनि त्यो अवस्था थियो हिजो अनि नेपालमा प्योरली मोरालिटीको नाइ पोलिटिक्स मोरालिटीको पोलिटिक्स हुन सकेको छैन त्यसले गर्दाखेरि यी गतिविधिहरू हामीले चाहिँ यी अनेक प्रकारका विसङ्गति विकृतिमूलक गतिविधिहरू देखिराख्नुपर्ने भयो अन्त्यमा अहिले रवि लामिछानेको नागरिकता पासपोर्ट लगायतका विषय जसरी बाहिर आए जे भयो यसलाई हेरेर भन्दाखेरि नि रवि लामिछाने स्वयंको उहाँको राजनैतिक भविष्य तपाईँ कतिको उज्ज्वल देख्नुहुन्छ या के देख्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी
काप्रति आशा गर्न सकिने जो ठूलो आशा र अपेक्षा त्यो पार्टीका प्रति र त्यो पार्टीका सभापतिका प्रति नभएको होइन हैन आशा र अपेक्षा गर्न सकिने त्यो ठाउँ कतिको देख्नुहुन्छ त यसरी ठूलो आशा थियो ठूलो अपेक्षा थियो त्यसैले त 20 सीट आर्जन भयो यो छोटो समयमा हैन त्यो रवि लामिछाने जीले कमाउनु भएको क्रेडिबिलिटी विश्वसनीयता थियो त्यो आशा थियो तर यो नागरिकता प्रकरण सम्म आइपुग्दा यो बीचमा उहाँ 1 महिना डेढ महिना एक सभा महिना मन्त्री हुनुभयो यो गतिविधि हेर्दा केही क्रेडिबिलिटी घट्यो जस्तो लाग्छ मलाई के विश्वसनीयता घट्यो जस्तो लाग्छ अनि उहाँले त्यो कुनै पनि पोलिटिक्स गर्ने मान्छेले अर्थात् कुनै पनि नागरिकले जनताको नेतृत्व गर्ने मान्छेले त कानुनको शासन मान्नुपर्छ कानुनको शासन भनेको आफू पनि कानुनको परिबन्धमा परिधिमा रहनुपर्छ किन गृह मन्त्रालय अर्थात् यो त ल एन्ड अर्डर त कायम गराउनुपर्छ ल एन्ड अर्डर कायम गराउनुपर्ने छ कानुनको शासन व्यवस्था कायम गराउनु पर्नेछ समाजमा देशमा अनि फेरि आफै चाहिँ कानुन नमान्ने आफै चाहिँ कानुन भन्दा माथि रहने भइसकेपछि बौद्धिक समुदायले त धेरै विश्वास गर्न सक्दैन अ त्यसपछि फेरि पासपोर्टको चाहिँ फेरि पासपोर्टको प्रकरण अरु प्रकरण सुरु होला यसले गर्दा बिस्तारै यसको चाहिँ क्षयीकरण हुन्छ कि जस्तो जुन किसिमको सुरुमा जुन किसिमको भरोसा विश्वास प्रारम्भका दिनमा गरिएको थियो त्यो भरोसा विश्वास चाहिँ के घटला कि जस्तो महसुस मैले गरेको छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् रोहित सर यहाँले आमन्त्रण गर्नुभयो यहाँ र यहाँको आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद